अब तिनका हात खुट्टा भाचिन्छ तिनले आफ्नो हात खुट्टामा फलाम लाउने हो कि के गर्ने हो त्यो कुरा विचार गरौँ तिन के का अराजक हैन हात खुट्टा भाचिस सुख कसैलाई छैन है युवराज सबैले भात चलाऊ बच्चोको अगाडि ए सर्वोच्च हैन प्रधानमन्त्री कार्यालय अगाडि गरे भन्ने छ म जानि हो त अहिले खुट्टा भाचिस भयो न्यायिक निकायमा किन आउनु भएको ए त्यो रवि लामिछानेले मैले मान्छे हैन मलाई मान्छेको मान्छे पनि गर्ने हैन मैले मलाई मतलब भएन युवराज सफलले चाहिँ नागरिकता दिलाइदियो मलाई त बा भन्नुपर्ने हो नि उहाँले त्यो नागरिकता मैले दिलाइदियो हो नि त त्यो त उहाँले पनि तपाईँले धेरै खेतो खन्नुभयो भनेर उहाँका समर्थकहरू एकदम आक्रोशित छन् तपाईँ आयो हुन्छ खोइ कोही छ त ल खुला छ म कोही छ त होइन त्यो त भिडे भयो त आयो हुन्छ त चुनौती दिन्छ म गैर कानुनी भिड्न तयार हुनुहुन्छ होइन ए भिड्छु त म भिडेर आएको हो त युवराज सफल भाग्ने भएर होइन त भिड्छ नि त युवराज सफल उहाँले दुईवटा पासपोर्ट बनाउनु भएको हो सरकारी वकिल कार्यालय न्यायिक निकाय हो प्रहरी न्यायिक निकाय हो कि प्रशासनिक प्रशासनिक निकाय प्रशासनिक निकाय हो त्यो तपाईँले पढ्नु भएको छैन तपाईँ यो पढाइको कुरा तपाईँले पढेको छैन अहिले लाज हुन्छ नबोल्नुहोस् होइन होइन तपाईँले पढेको छैन कि लाज हुन्छ प्लिज क्यामेरा अफ गर्नुहोस् तपाईँ यो क्यामेरा अफ गरेर तपाईँ घर जानुहोस् है बुढीलाई सघाउनुहोस् घरमा सघाउनुहोस् अरू कुरा नगर्नु सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै प्रयास तपाईँकै लागि यस्तो हो निर्वाचन आयोगमा रवि लामिछानेको नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता गर्नु पऱ्यो भनेर साथीहरू जानुभएको छ जाँदाखेरि चाहिँ 21 साथीहरू त्यहाँ जानुभयो एकजना अमेरिकन पनि जानुभएछ क्या त्यहाँ अमेरिकन को परेछ रवि लामिछाने अमेरिकन पनि जानुभएछ अस्ति मात्रै नागरिकता लियो त्यो नागरिकता भएन त अझ फेरि पार्टी दर्ता अस्ति भएको के हो पहिले भएको त त्यो बेला भनेको छु क्या मैले तत्कालीन कुरा बुझ्नु न बुझ्नु पऱ्यो क्या तपाईँहरूले त्यो चाहिँ एकजना अमेरिका पनि मिसिएपछि सर्वोच्चले होइन अमेरिकन नागरिकले पार्टी दर्ता गर्न पाइँदैन सांसद उठ्न पाइँदैन भनिसकेपछि अनि फेरि उहाँले नागरिकता मैले प्राप्त गरेँ भनेर उहाँले फेरि चाहिँ एकै दिनमा 3 महिना कटेपछि मात्रै उहाँले तपाईँको चाहिँ के अरे त्यो पद प्राप्त गर्नुपर्ने ठाउँमा संविधानलाई मिचेर उहाँको केन्द्रीय कमिटीले उहाँलाई पार्टीको सभापति बनाएछ त्यो निर्णयको विरुद्धमा निर्वाचन आयोगको निर्णयको विरुद्धमा चाहिँ हामी त्यहाँ निवेदन हाल्न गयौँ अब यो केस चल्दा चल्दैका बिचमा फेरि अब हामी सर्वोच्चमा त्यो पार्टी अवैधानिक छ रवि लामिछाने बाहेक अर्को एकजना थपेर 21 पुर्याएर पार्टी फेरि नयाँ दर्ता गर त्यो दर्तै भएको छैन अवैधानिक छ वैधानिक बनाऊ पार्टी चलाऊ अर्को पार्टी चलाउन रोक्न त हामीले भएन नि त मान्छे वैधानिक राख चलाऊ पार्टी पार्टीको हामी विरोधी होइन है फेरि उहाँ एउटा व्यक्तिसँग कानुनी लडाइँ हो त्यो पार्टीका सांसद त्यो पार्टीका अरू व्यक्ति लाखौँ मतदाताहरूसँग हाम्रो दुश्मनी छैन त्यो पार्टी चलाउने हो भने विधिसम्मत ढङ्गमा आउनु पऱ्यो रवि लामिछाने बाहेकको अर्को 21 पुर्याउने अनि पार्टी दर्ता गर्ने अहिलेसम्मको सबै इलिगल छ भन्ने हाम्रो दाबी हो त्यो लिएर हामी अब सम्मानित सर्वोच्च अदालत जाँदैछौँ युवराज सफलजी अब तपाईँले निर्वाचन आयोगमा दर्ता गरेको उजुरीलाई उपर के हुने सम्भावना छ अलिकति त्यो बताइदिनुहोस् निर्वाचन आयोगमा अब हिजो केपी ओलीले बचाएको मान्छे त्यो बेला केपी ओलीको दबाबमा चाहिँ उन्मुक्ति दिएको थियो केपी ओली फायर भएर बस्नु भएको छ केपी ओलीका चाहिँ कार्यकर्ताहरू त्यहाँ प्रमुख आयुक्तहरू छन् तिनले अब खारेज गरिदिन नि भेट छैन अब पार्टी नै खारेज हुने सम्भावना छ भन्नुभयो होइन खारेज गर्नु हुँदैन त्यसले फेरि तपाईँको 21 पुर्याएर उहाँले पुनः दर्ता गर्नुपर्छ त्यति अर्का त्यो पार्टीलाई खारेज गर्नुपर्छ भोलि मेरो पनि पार्टी छ होइन म एउटा पार्टीको चेयरम्यान सुप्रिम लिडर भएको हिसाबले मैले पार्टी खारेज गर्नुपर्छ खानुपर्छ भने होइन त्यहाँ विधि विधान पुगेको छैन एकजना थपेर रवि लामिछाने बाहेकका एकजना थपेर 21 पुर्याएर चाहिँ पार्टी दर्ता गर्नुपर्छ उहाँले अब उम्मेदवारी विरुद्ध 2 दिनको दाबी विरोध हुन्छ अब दाबी विरोधमा रवि लामिछाने उम्मेदवारै हुन नपाउने भन्ने सम्भावना देख्नुहुन्छ युवराज सफलको उजुरी गइसक्यो त बिहानै गइसक्यो उजुरी गइसक्यो सारा मिडियामा आइसक्यो तपाईँ कहाँ दुनियाँ उजुरी त गयो उजुरी उप कस्तो किसिमको निर्णय आउने होइन निर्णय आउने होइन निर्णय आउने टाइम हुन्छ त्यो आउँछ यदि धारा 291 खिलाफमा गएर त्यहाँका चाहिँ तपाईँको प्रमुख निर्वाचन अधिकृत काम गर्छन् भने अब तिनका हात खुट्टा भाचिन्छ तिनले आफ्नो हात खुट्टामा फलाम लाउने हो कि के गर्ने हो त्यो कुरा विचार गरौँ तिन के का अराजक होइन हात खुट्टा भाचिस सुख कसैलाई छैन है युवराज सफलले भात चलाऊ बच्चोको अगाडि ए सर्वोच्च होइन प्रधानमन्त्री कार्यालय अगाडि गरेर भन्दैछ म जानि हो त अहिले न्यायिक निकायमा किन आउनु भएको होइन त्यो न्यायिक निकाय यसो नि त हात खुट्टा मेरो कुरा सुन्नु न संविधानको धारा 291 उहाँलाई अयोग्य भन्छ नि त त्यो हुँदा हुँदै 291 मेरो कुरा सुन्नु न त्यो हुँदा हुँदै त्यो प्रमुख निर्वाचन अधिकृतले चाहिँ तपाईँको
उलाई उन्मुक्ति दिन्छन् दिन हात खुट्टा नबाजेर हजुर नमस्कार भने फुलमाला लाउने त भनाइको अर्थ कानून मिच्नु भएन अनि तपाईले हात खुट्टा बासा खेरि अरूले चाहिँ तपाईलाई प्रतिकार गर्दैन नि त अरू तपाईको अगाडि गर जोडेर नमस्कार हजुर भनिर बस्छन् नि है होइन त्यो त भिडे भयो त आए हुन्छ त चुनौती दिन्छ म गैर कानूनी भिड्न तयार हुनुहुन्छ हैन ए भिड्छु त म भिडेर आएको हो त युवराज सफल भाग्ने भगौडा हैन त भिड्छ नि त युवराज सफल तपाईं के रूपमा भिड्नुहुन्छ नैतिकताको आधारमा भिड्नुहुन्छ कि तपाईं बौद्धिक रूपमा भिड्नुहुन्छ कि बौद्धिक रूपमा भिड्नुहुन्छ कि कसरी बौद्धिकतासँग बौद्धिकसँग फिजिकल रूपमा बन्दुक लिएर भाला लिएर खुकुरी लिएर लट्ठी लिएर विचार लिएर एउटा औंला उठाएर जसरी पनि परिस्थिति हिजो बोकेकै हो तपाईले हैन त्यो त्यो अहिले बन्दुकको कुरा नगरौं न अघि भखर अनि अहिले सुन्नु पर् रवि लामिछानेले हिजो मात्रै अभिव्यक्ति दिनुभएको छ मलाई मारदिए हुन्छ अब अन्तिम के हैन उहाँलाई यसरी खेद्नु तपाई अहिले तपाई अघि ढिलो आउनु भयो मैले अघि पनि भनेको थिएँ रवि लामिछानेले अमेरिकातिरबाट पार्टीको नाम मिलो चुनाव चिन्ह अमेरिकाबाट झन्डा युरोपियन युनियनबाट कति हजार डलर खाएको छ त्यो डलर खाएर पार्टी खोलेको हुनाले त्यो सम्झौता अनुसारको यदि उहाँले काम गर्नु भएन गर्न सक्नु भएन भने युरोप र अमेरिकाले रवि लामिछानेको हत्या गर्छ त्यही भएर युवराज सफल भन्छ रवि लामिछाने दाईलाई सुरक्षा दिनुपर्छ र नेपाल सरकारले अब उहाँलाई विशेष फोर्स पठाएर सुरक्षा गर्नुपर्छ युवराज सफलको कारण आत्मदाह गरी भनेर त्रिशुलीमा गएर दाईले हाम फाल्नु होला तपाईँहरूले जनतालाई भनिदिनु जस्तो व्यक्तिले आत्महत्या गर्छन् उहाँको कुरा सुन्नु भएन उहाँ एकदम हिम्मतिलो निडर मान्छे त्यो त हिजोको सभा उहाँको इन्टरभ्यू सुन्नु भएन अघि भन्नुभयो नि तपाईँले मलाई मान्छे गर्नुभएको छैन ए त्यो रवि लामिछानेलाई मैले मान्छे होइन उहाँलाई मान्छेको मान्छे पनि गरेको छैन मैले मलाई मतलब भएन युवराज सफलले चाहिँ नागरिकता दिलाइदियो मलाई त बा भन्नुपर्ने हो नि उहाँले त्यो नागरिकता त मैले दिलाइदियो नि त त्यो त उहाँले पनि तपाईँले धेरै खेतो खन्नुभयो भनेर उहाँका समर्थकहरू एकदम आक्रोशित छन् तपाईँ गर अब कुट्छु पनि भन्ने खोइ त आयो हुन्छ खोइ कोही छ त ल खुला छुमा कोही छ त ल छोएर देखाउन त एकचोटि ल खुल्ला चुलन चुनौती होला अब सफलजी तपाईँले रिट दर्ता गर्नुभयो होइन बारम्बार तपाईँले नागरिकताको विषयमा उठाउनु भयो ठिक छ एक एक हिसाबले टुङ्गो लाग्यो तर तपाईँ यति साह्रो कति साह्रो भएको होइन उहाँले दुईवटा पासपोर्ट बनाउनु भएको हो पासपोर्टको न्यायिक निकायले छानबिन गरे सरकारी वकिल कार्यालय न्यायिक निकाय हो प्रहरी न्यायिक निकाय हो कि प्रशासनिक अङ्ग होइन प्रशासनिक निकाय हो त्यो अनि न्यायिक निकाय तपाईँले पढ्नु भएको छैन तपाईँ यो पढाइको कुरा तपाईँले पढेको छैन अहिले लाज हुन्छ नबोल्नुहोस् होइन होइन तपाईँले पढेको छैन क्या लाज हुन्छ प्लिज होइन तपाईँले वाइयत कुरा नहुनु न त्यो क्यामेरा अफ गर्नुहोस् तपाईँ यो क्यामेरा अफ गरेर तपाईँ घर जानुहोस् है बुढीलाई सघाउनुहोस् घरमा सघाउनुहोस् अरू कुरा नगर्नु उत्तर दिन नसकेर यसरी